नमस्कार म निर्दोषीका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा तकदाह ग्लेनबर्न भ्रमणमा रहेका छन्। अध्यक्ष थापाले 6 माइल भोटे बस्तीका मानिसहरूसँग भेटघाट गरेर आजको भ्रमण सुरु गरेका छन् भने भ्रमणको मूल उद्देश्य गाउँघरका मानिसहरूसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको समस्या बुझ्नु अनि जिटिए चुनावको महत्व मानिसहरूलाई बुझाउनु रहेको बताएका छन्। साथै अध्यक्ष थापाले पहाडको निम्ति केही गर्न र पहाडलाई राम्रो बनाउने सोच लिएर अघि बढेको पनि बताएका छन्। तकदाह ग्लेनबर्न भिजिटमा निस्केको छु अनि प्रत्येक शाखा शाखाको मान्छेहरूलाई भेटेर उहाँहरूको बुझ्दैछु अनि लामो अन्तरालमा भेटघाट हुँदैछ र धेरै मान्छेसँग भेट्नु छ, अझै धेरै गाउँ गाउँ जानु छ अनि म आफै प्रत्येक गाउँमा गएर मान्छेहरूलाई भेटेर मान्छेहरूको इस्यु बुझ्नु अनि यहाँ मात्रै होइन म प्रत्येक गाउँ गाउँ प्रत्येक कमान बस्तीमा म आफै पुग्नेछु अनि मान्छेहरूको विचार बुझ्नेछु। विगतमा हामी यसरी काम गर्नु निस्किँदा धेरै मान्छेहरूको ठाउँ ठाउँमा पुगे, कतिजना काम गर्नु सके, कतिजना सकेको छैन, कतिजनाको थाँतीमा छ र मान्छेहरूलाई यो अब जिटिए इलेक्सनको लागि बुझाउनु छ, जिटिए किन इम्पोर्टेन्ट हो अहिले हाम्रो लागि, त्यो सबै बुझाउनु छ र यही बुझाउनु प्रयासमा म निस्केको छु। अनि सिक्किमका मुख्यमन्त्री पिएस तामाङको विशेष उपस्थितिमा मुख्यमन्त्री तामाङकै बाहुलीबाट सोरेङ जिल्लाको आधिकारिक रूपमा समुद्घाटन गरिएको छ। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले सरकारमा आउन साथ 2 पाक्योङ र सोरेङ जिल्ला बनाएको बताउँदै उक्त जिल्लाले गरिब दुखी जनताहरूमा सेवा पुर्याउने बताएका छन्। यसैले आज हामीले सरकार आउने बित्तिकै 2 नयाँ जिल्ला बनायौँ, पाक्योङ जिल्ला अनि सोरेङ जिल्ला। अनि यो जिल्लाले अवश्य पनि हामी हाम्रो सिक्किमे जनताको गरिब जनताको गाउँले जनताको पक्कै पनि उहाँहरूले यो सेन्टरले सेवा पुर्याउनेछ अनि अवश्य पनि पूर्ण रूपले यो डिसेन्ट्रलाइजेसनमा पुरा तपाईँको मद्दत मिल्नेछ। किनभनेदेखि तपाईँलाई थाहा छ कि सोरेङ डिस्ट्रिक्टकै जिल्लाभित्रै पर्ने तपाईँले रिप्दी भर्याङको कुरा गरौँ, रिप्दी भर्याङदेखि लिएर पहिला गेजिङ जानु पर्दाखेरि करिब करिब 1 लाग्थ्यो अनि फर्केर आउँदाखेरि आधा रात हुन्थ्यो, तर आज जुन प्रकारले यो डिस्ट्रिक्ट क्रिएट भएपछि उहाँहरू तपाईँको 1 घन्टाभित्रमा यहाँ आएर उहाँले आफ्नो काम बनाएर जान सक्छन् र हामी टोटल्ली यो नयाँ 2 जिल्लालाई चाहिँ हामी एकदमै टुरा डिजिटल है बनाउँछौँ, पेपरलेस जिल्ला बनाउने हाम्रो तपाईँको प्रपोजल छ, यसलाई हामी अगाडि बढाउनेछौँ। नरबहादुर भण्डारी अलगडा 16 माइल अपर पयु प्रधान गाउँ निवासी दुई दाजु भाइ राकेश प्रधान अनि विवेक प्रधान माझ झगडा हुँदा दाजु राकेश प्रधानको मृत्यु भएको छ। जानकारी अनुसार 5 अप्रेल साँझ 37 वर्षीय दाजु राकेश प्रधान अनि 32 वर्षीय कान्छा भाइ ओम कुमार प्रधान उर्फ विवेक प्रधान माझ घरेलु विषयमा झगडा हुँदा दाजु राकेश प्रधानले ज्यान गुमाएको छ। मृत राकेश प्रधानकी छोरी स्मिता प्रधान, माइला भाइ विशाल प्रधान अनि छर छिमेकहरूले उक्त घटना सरासर हत्या नै भएको ठहर गरेका छन् भने आरोपीकी पत्नी अन्जु प्रधानले दाजुभाइ माझ अन्य दिन पनि यसरी नै झगडा भइबस्ने बताएकी छन्। अर्कोतिर उक्त मामिलामाथि अलगडा पुलिस पोस्ट प्रभारीले उक्त मामिलाको अनुसन्धान चलिरहेको बताउँदै हाल हत्याको घटना भन्न नसकिने बताएका छन्। घटना विषयमा परिवारका सबै सदस्यहरूलाई लिएर अहिले अनुसन्धान चलिरहेको साथै पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र घटनाको सठिक जानकारी पाउन सकिने बताइएको छ। खासमा चाहिँ यस्तो दिउँसो चाहिँ घरमा उयो एक्लै थियो, हामी म गार्जियन मिटिङ गएको थिएँ स्कुल, मेरो हस्बेन्ड चाहिँ एडमिट छ कालिम्पोङमा अनि त्यहाँदेखि यहाँको बहिनी थियो, यहाँको बहिनी पनि काममा जान्छ, माथि काम गर्छ अन्त ऊ दिनभरि घरमा बसेर चाहिँ घरको अब कुखुराहरू बेचेर खोर्सानीको बिजनहरू बेचेर यस्तो यस्तो गरेछ अन्त हामी बेलुका आउँदाखेरि हामीलाई देख्नु सर भाग्यो, अब भाग्यो अन्त रिस उठ्यो अलिक कराए, तर मैले अलिकति कुट्ला जस्तो गरेर एउटा डन्टी बोकेर गएँ, तर म जेठाजुलाई हात चाहिँ हालिनँ अन्त डर चाहिँ देखाएको, तर होइन अब अलिकति हुन्छ नि कुखुरा कहाँ भन्दैन नि त, जोत्छ नि त उसले पुरा जोत्छ नि त अन्त कहाँ बेच्छ, मैले चाहिँ जानु गएर ल्याउनु, मैले विवेकलाई पनि भने तिमी अहिले केही नगर म पैसा दिन्छु, बरु पैसा दिन्छु उसलाई कुखुरा वापस ल्याऊ भन्छु नि भने होइन, कुखुरा चाहिँ कसको चोरेको घरकै हौ घरमै पालेको
त्यहाँदेखि ऊ चाहिँ भन्यो म कुखुरा लिएर आउँछु भन्यो. हुन्छ दादा जानु होइन, जानु दादा जानु लिएर आउनु भन्यो. अन्त ऊ गएर कति बेला कहाँ खाएर आएर मातेर सुतेछ. त्यहाँदेखि चाहिँ बादमा उयो बहिनीले देखेछ बाबा कहाँ सुतिरहेछ. अनि दाजुभाइ पढ्नु थालेको त्यति योभन्दा अगाडि पनि घरमा यसो यो त अलिअलि त भए बस्थ्यो हुन्थ्यो. तपाईँ कहिले आउनुभयो? म त बिहा भएको त भयो निकै वर्ष 11 रटिङ हुँदैछ. म बुधबारमा बसेर नानी पढाउँथे अनि यहाँ आएको चाहिँ अखिल भारतीय गोर्खा लिग भारतीय गुजबाट राजीनामा दिएपछि शक्ति प्रकाश शर्मा लगायत अन्यले नयाँ राजनैतिक दलको गठन गर्ने चर्चा चुलिएको सन्दर्भमा एसपी शर्माले सो कुराको पुष्टि गर्दै यही अप्रिल महिनाभित्रै आफूहरू नयाँ राजनैतिक दल गठन गर्ने पूर्ण तयारीमा रहेको बताएका छन्. नमस्कार. हामी अहिलेको जुन वर्तमान राजनीतिक परिवेश छ त्यसमै धेरैवटा अन्योलता सृष्टि भइरहेको छ जिटिए चुनाव विषयलाई लिएर, अनि त्यही विषयलाई लिएर कतिपय हाम्रो जुन मत छ त्यो मत तपाईँहरू समक्ष राख्न आइरहेको छ. विशेष गरी भन्नुपर्दा हामीलाई थाहा छ यो जुन जिटिए विषय हो, यो जिटिए विषय राज्य र केन्द्रको सहमतिमा दिएको व्यवस्था हो. राज्य र केन्द्र दुवै पक्षले हस्ताक्षर गरेको व्यवस्था हो. अनि त्यसमा विभिन्न क्लजहरू राखिएको छ. तर दुर्भाग्यजनक स्थिति के हो भने त्यस जिटिए आज 2012 दुई हजार बाइससम्म आइसक्दाखेरि पनि त्यो जिटिए सुचारु ढङ्गले न त यहाँ चालु भयो, न त राज्य सरकार र केन्द्र सरकारको पक्षबाट त्यस जिटिएमा उल्लेख गरिएका जुन बुन्दाहरू छन् त्यस बुन्दाहरूलाई नै यहाँ ठोस रूपमा पारित र कार्यमा लिएर आइयो. म एक दुईवटा उदाहरण राख्न चाहन्छु अनि हाम्रो दुईवटा शर्त छन्, त्यो दुईवटा शर्त म पछि राख्छु. त्यसभन्दा पहिला म के भन्न चाहन्छु भने जिटिए कुनै पनि आन्दोलन भएर कुनै व्यवस्था आउँछ भने त्यस आन्दोलनको समयमा गरिएका र त्यस आन्दोलनमा को समयमा रहेका जति पनि केसहरू छन् र विभिन्न विषयहरू सेटल गरिन्छ. पोलिटिकल सेटलमेन्ट हुँदा आन्दोलनको पनि सेटल गरिन्छ. तर दुर्भाग्यजनक स्थिति के छ भने यहाँ जनताको टाउकोमा अहिले पनि विभिन्न किसिमका मुद्दाहरू छन्. धेरैजना अहिले पनि जेलबन्दी छन्, धेरैजना व्यक्तिहरू अहिले पनि बिजुलीको बिल त्यो आन्दोलनकालको समय त्यसले लिएर पीडित छन्. धेरै ठाउँमा हामीले यस्तो देखिरहेका छौँ जिटिएमा त्यो जुन बुन्दारमा लेखिएका जुन अधिकारहरू थिए त्यो अधिकारहरू अहिलेसम्म यहाँ दिइसकेका छैन. 2010 को यो आन्दोलनपछि जुन घटनाहरू भयो त्यसपछि 2011 जिटिएको साइन भएको 2012 कार्यमा लागू भयो. 2017 पाँच वर्ष इलेक्टेड व्यक्तिहरूले चलाए, 2017 यतापट्टि नोमिनेटेड व्यक्ति र एडमिनिस्ट्रेटरहरूले चलाए. तर आजसम्म जिटिएमा जुन फन्ड आयो त्यो फन्डको अडिटै भएको छैन. जनताको निम्ति जुन हक अधिकारहरूको वाचा गरिएको थियो त्यो अहिलेसम्म जनताले पाएका छैनन्. फन्ड जुन चाहिँ आयो त्यसको मिसयुटिलाइजेसन भइरहेको छ. अनि यस्तो अवस्थामा नेक्स्ट जिटिए इलेक्सन भनेको चाहिँ पुरानो जुन व्यवस्था छ त्यसको हरिसाब नगरिकन नयाँ कमिटीले यदि जिम्मेदारी पाउँछ भने त्यो नयाँ कमिटीले पनि भ्रष्टाचार गर्नु विवश हुन्छ, किनभने पुरानो सेटलमेन्टमै उनीहरूको समय बित्छ. अनि त्यसैले गर्दाखेरि हाम्रो जुन अडान छ जिटिए चुनाउलाई लिएर त्यसमा दुईवटा पोइन्ट हामी राख्न चाहन्छौँ. एउटा पक्ष राज्य सरकार समक्ष छ, राज्य सरकार समक्ष छ. तपाईँले जिटिए चुनाउ यदि गराउन चाहनुहुन्छ भने जिटिएमा हस्ताक्षर गर्दा तपाईँले पढेरै हस्ताक्षर गर्नुभएको होला. त्यसमा जुन जुन मुद्दाहरू जुन जुन अधिकारहरू छ त्यो अधिकारहरूको के भयो, जनताले किन त्यो अधिकारहरू पाएका छैनन्, एक नम्बर प्रश्न त्यो जान्छ. दुई नम्बर प्रश्न जिटिए त यदि तपाईँले साइन गरेर दिनुभयो आन्दोलनलाई. मन्त्री एवं क्षेत्र विधायक भीमहाङ सुब्बाले हालै पद्मश्री पुरस्कारबाट सम्मानित खाण्डु वाङचुक भोटियालाई तिनको निवास स्थलमा भेट गरी उक्त प्रतिष्ठित पुरस्कार प्राप्त गरेकोमा बधाई. जनजाति महासङ्घका राष्ट्रिय अध्यक्ष कञ्चन गुरुङले आज दार्जिलिङ प्रेस गिल्डमा 11 गोर्खा जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्ने विषयमा यसचोटि दिल्लीमा सकारात्मक कुराकानी भएको जानकारी दिएका छन्. हालै चलेको संसद सत्रमा दार्जिलिङका सांसद राजु विष्टले पनि संसदमा ठाडो रूपमा जनजातिको कुरा उठाएको बताउँदै तिनले सम्पूर्ण जात गोष्ठीको पक्षबाट सांसदलाई धन्यवाद दिएकी छन्. नमस्कार. मेरो समग्र भारतभरि छरेर बसेको 11 जनजाति जात गोष्ठीको प्रत्येक परिवारलाई प्रत्येक सदस्यहरूलाई म राष्ट्रिय अध्यक्ष श्री कञ्चन गुरुङ जनजाति महासङ्घको तपाईँहरू समक्ष आज मेरो प्रेस मिडिया मार्फत तपाईँहरूको अघि आइरहेको छु र विशेष गरेर तपाईँहरूलाई मैले
धेरै कामहरुको विवरण दिनु थियो तर समयले गर्दाखेरि मैले दिन सकिन र विशेष गरेर दुईपल्टको यात्रामा मेरो यो संसदको 2022 को शीतकालीन संसदमा पहिलोपल्ट पनि म दिल्लीमा 22 दिन नै बसेको थिएँ त्यहाँ बस्दाखेरि त्यस समयमा पनि हाम्रो संसद महोदय श्रीमान राजु विष्टलाई कस्तो प्रकारले हाम्रो जनजातिको कुरा उठान गर्नुपर्ने हो त्यस विषयमा हामीले हाम्रो नेसनल कमिटीले धेरै जोडतोडले उहाँलाई बोल्नुमा लगायौँ त्यसमा हामी सक्षम भएको थियौँ र यसपालि पनि 14 तारिकदेखि सुरु भएको जुन चाहिँ संसद थियो त्यो चर्चमा पनि म दिल्लीमै पुगेर र यसपालिको पटकमा पनि तपाईँहरूले अघि नै राजु विष्ट संसद महोदयले यसपालि संसदमा ठाडै हाम्रो जनजातिको प्रस्ताव राखेको सुनिहाल्नुभयो एकदम खुसीको कुरो त्यस प्रस्ताव राख्नुमा पनि हामी दिल्लीमा नेसनल कमिटीको आसाम नर्थ इस्टलाई प्रतिनिधि गरेर आउनुभएको थियो आक्सुका प्रतिनिधिहरू अर्जुन छेत्री र उहाँको सहयोगी मित्रहरू हुनुहुन्थ्यो डल्लै आक्सुको टिम अनि देहरादुन भाक्सुबाट पनि प्रतिनिधि गरेर आउनुभएको मेरो नेसनल कमिटीको प्रतिनिधिहरू हुनुहुन्थ्यो र तराई डुवर्सको विशाल लामाज्यू हुनुहुन्थ्यो र त्यस्तै गरेर कुमार ग्रामको हाम्रो एमएलए एउटा मुस्लिम भाइ हुनुहुन्थ्यो भैया उहाँ पनि जोइन गर्नुभएको थियो र हाम्रो यसपालिको 15-16 जनाको टिमले यो संसदकालभित्रमा हामीले धेरै काम गऱ्यौँ र राजु विष्टज्यू हाम्रो संसदले पनि जुन प्रकारले यसपालि संसदभित्र ठाडै एउटा प्रश्न तेर्साउनु भयो ठाडै अपिल देखाउनु भयो नेपाली भाषामा पनि उहाँले बुझाउने कोसिस गर्नुभयो र यसपालिको हाम्रो संसदको संसदमा जनजातिको मुद्दा राखाइमा हाम्रो जनजातिको परिवेशमा जनजातिको क्यारेक्टरमा सोझै राख्नुभएको छ र यसपालि कुनै किसिमको प्रिभियस हिस्ट्रीलाई बोलिएन चिकन नेकलाई बोलिएन बोनसको विषयमा बोलिएन र फरेस्टको पर्जापट्टाको निम्ति बोलिएन आफ्टर अल जेनरल इस्युमा खुबै एउटा सौहार्दपूर्ण जनजातिको ढाँचामा उहाँले राख्नुभएकोमा विशेष गरेर म समग्र मेरो जनजाति परिवार 11 जात गोष्ठीबाट उहाँलाई मुरीमुरी धन्यवाद र भारतीय जनता पार्टीले गोर्खाहरूको पक्षमा केही काम गर्न सक्दैन भन्दै बिजनबारी मण्डल कमिटीका सदस्यहरू हाम्रो पार्टीमा सामेल भएका छन् पूर्व बिजनबारी मण्डलका बिआर छेत्रीको नेतृत्वमा पार्टीबाट राजीनामा दिएर हाम्रो पार्टीमा सामेल हुनेहरूमा लक्ष्मण छेत्री बिआर छेत्री शरण मोथे भारतीय जनता पार्टी महिला समितिका मण्डल सचिवा वन्दना छेत्री आदि प्रमुख रहेका छन् आजको यो विशेष उद्देश्य चाहिँ के छ भने धेरै अघिदेखि नै हामी हाम्रो पार्टीमा संलग्न हुने इच्छा जाहेर गरिसकेका छौँ र कुराहरू पनि चलिसकेको थियो र साधारण जनताहरू त सबै गइसकेको हुनाले हामी अलिकति कार्यकर्ताहरू आफ्नो पदमा रहेको हुनाले अलिक झट्टै हामी आउन सकेका थिएनौँ र नियम कानुन अनुसार हामीले पार्टीबाट पनि रिजाइन दिइसकेका छौँ र यसको जानकारी पनि पठाइसकेका छौँ र आजदेखि चाहिँ हामी अब बिजेपीबाट पूर्ण मुक्त भएर नयाँ पार्टी हाम्रो पार्टीमा चाहिँ सामेल भइरहेका छौँ र हाम्रो उद्देश्य यो पार्टीमा आउनुको उद्देश्य चाहिँ छ कि भ्रष्टाचार मुक्त घुसखोरी मुक्त शान्ति आन्दोलन यो सबैबाट मुक्त भएर आफ्नो क्षेत्रको चाहिँ सुचारू विकास होस् साधारणभन्दा साधारण गरिबले पनि सरकारले दिएको सहुलियतहरू पाउन सकोस् र हामी सबै एकजुट भएर नयाँ रास्ता बनाएर अघि बढौँ भन्ने विचार लिएर नै आज आएका छौँ र हाम्रो अध्यक्ष अजय एडवर्डलाई साथमा लिएर उहाँकै निर्देशनमा लागेर हामीले आफ्नो क्षेत्रको विकास गरौँ आफ्नो जातिको विकास गरौँ भन्ने उद्देश्य लिएर नै आज हामी बिजेपी छोडेर हाम्रो पार्टीमा सामेल भएका छौँ दार्जिलिङ बजारदेखि माझीटारसम्म जाने बाटो जीर्ण अवस्थामा रहेको छ लेबुङ भेल्ली समष्टि अन्तर्गत पर्ने गिङ क्षेत्र मुन्तिराको बदामतमतिर जाने मेन रोडको अवस्था गम्भीर रहेको छ उक्त सडकमा विगत सालदेखि नै कुनै मर्मती नभएको जनगुनासो रहेको अनि हालमा उक्त सडकको अवस्था बिग्रिएको हुनाले विद्यार्थी अनि जनसाधारणलाई आवत जावत गर्न साथै वाहन चालकहरूलाई पनि धेरै समस्या भोगिरहेको बताइएको छ उक्त सडकको मर्मतीको निम्ति सरकार तथा जिटिएको पक्षबाट कुनै पहल नलिएको हुँदा भोलिको दिन उक्त सडकले जनसाधारणलाई ठुलो क्षति पुर्याएमा सरकार जिम्मेवार रहने बताइएको छ
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। डॉक्टर केन सालबारीमा क्रोनिक किडनी डिजीज, रुमेटाइड आर्थराइटिस, क्रोनिक गैस्ट्राइटिस, पाइल्स, कन्स्टिपेशन, थायरोइड, लिवर अनि अन्य अन्य रोगहरुको सफलतापूर्वक प्राकृतिक चिकित्सा गराइन्छ। मैले इजरायलमा छु, जुन चाहिँ मेरो क्रिएटिनिन लेभल थियो त्यो पनि घटेर 139 भयो। उसले मलाई धेरै नै हेल्प गर्यो। अस्ति टेस्ट गर्दा चाहिँ किडनी चाहिँ सबै क्लियर भएको रहेछ, खुसी लाग्यो। मैले खाएर चाहिँ सबै जाती भयो। क्रोनिक चाहिँ छ भने जिन्दगी भरको प्रब्लम सोल्भ हुन्छ। यहाँको दबाई एकदमै लाग्यो मलाई। खुसी छु। कुनै साइड इफेक्ट छैन। सम्पर्क गर्नुहोस् डाक्टर केन सालबारी कम्प्लेक्स नियर याङ्स कैफे सालबारी सुकु। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिजनबारी मूल सडक अनि चुङथुङ क्षेत्रका कतिपय थातीमा रहेका कार्यहरू चाँडै बनिनुपर्ने माग उठाइरहेको चुङथुङ युनाइटेड सिटिजन फोरमको समर्थनमा बिजनबारी चालक संगठन अघि आएको केही दिन नबित्दै चुङथुङ चियाबारीका थुप्रै सङ्घ संस्थाहरूले पनि उनीहरूको मागलाई समर्थन जनाएको फोरमका सचिव वीरेश तामाङले जानकारी दिएका छन्। फोरमका सचिव अनि फेरि पनि हामी हजुरहरू समक्षमा हामी आएका छौँ। हामीले विगतमा बिजनबारीमा यो बाटोको जुन बाटो छ, चेकपोस्टदेखिको बिजनबारीसम्मको बाटो अनि टुक्रुङ खोलादेखिको शान्तिटारसम्मको पानी अनि प्यारापटदेखि 86 बाटो अनि आरुबोटेदेखि सन्तबेर गुरुङको घरसम्मको बाटोलाई लिएर हामी आइतबारको दिन अल ड्राइभर एसोसिएसन बिजनबारी नेपाली धर्मशालामा हामी चुङथुङ युनाइटेड सिटिजन फोरममा हामी मिटिङ बस्यौँ। यहाँले एकदम राम्रो सुझाउहरू हामीलाई दिनुभयो। अनि त्यस्तै प्रकारले हामी सोमबारको दिनमा अप्पर चुङथुङमा पारिजात हलमा सल्लाहबारी त्यहाँको वरिपरिका 7 समाजसँग पनि हामीले बस्यौँ। यहाँले पनि एकदमै हामीलाई राम्रो कुराकानी भयो। त्यहाँनिर हामीलाई यहाँहरूले पनि एकदमै राम्रो समर्थन जनाए। अनि त्यस्तै प्रकारले आज 4 बुधबारको दिन टाइगर क्लबमा हामी यहाँको वरिपरिका 10 समाजले लिएर हामी फेरि पनि मिटिङ हामीले यहाँनिर बसेका छौँ। अनि यहाँहरू 10 समाजले पनि एकदमै राम्रो सुझाव सरसल्लाह दिनुभयो अनि एकदमै समर्थन हामीलाई जनाएका छन् भनेदेखिलाई आज टाइगर हिल क्लबका फोर कमिटीका सल्लाहकार चन्दन तामाङ ज्यूले तपाईँहरू समक्षमा एक दुई शब्द राखिदिनुहुनेछ। तकदा टिस्टा भ्याली समष्टि अन्तर्गत होल डाँडामा हाम्रो पार्टीका अध्यक्ष अजय डुवर्सले दिएको वचन पुरा गरेका छन्। हाम्रो पार्टी अध्यक्ष अजय डुवर्सले तकदा टिस्टा भ्याली समष्टि अन्तर्गत होल डाँडामा नयाँ बाटो निर्माण गरिदिने प्रतिबद्धता व्यक्त गरेका थिए भने त्यस कार्य अहिले आएर समापन भएको छ। उक्त कार्यको निम्ति गाउँवासीले अध्यक्ष अजय डुवर्सलाई कृतज्ञता प्रकट गरेका छन्। गत 3 चुङथुङ चियाबारीका चिया श्रमिकहरूले खर्च, तलबहरू अनि अन्य सहुलियतहरू चाँडै दिनुपर्ने माग उठाइरहेका छन् भने प्रबन्धन पक्षबाट कुनै भने जस्तो ठोस जवाफ नआएको श्रमिकहरूको पक्षमा समन थापाले जनाएका छन्। तिनले जबसम्म श्रमिकहरूको माग पुरा हुँदैन यसरी नै दैनिक रूपले गेट मिटिङ तथा प्रदर्शन चलिरहने बताएका छन्। कमिटी चुङथुङ कोअर्डिनेसन कमिटी अराजनीतिक हिसाबले गठन गरिएको छ है। यसमा हुनु त अब युनियनमा हिँड्ने साथीहरू पनि यसमा सहभागी
त जनाउनु भएको छ, तर उहाँहरूले पनि सम्पूर्णले नै आफ्नो ट्रेड युनियनहरूलाई त एक जग्गामा राखेर एउटा अराजनीतिक हिसाबमा यो हामी श्रमिक वर्गलाई शोषित र एउटा दमित भएको छौँ भन्ने महसुस गरेर अगाडि आएर यो कार्यक्रमहरू गरेको, र हामीले अस्ति मात्र यहाँनिर हामीले यहाँ तपाईँलाई देखाउन चाहनुहुन्छ यो मागपत्र, मैले यो फोनमा खालि छ मागपत्र पनि हामीले अस्तिको दिन हामीले यहाँको जुन चाहिँ हाम्रो प्रेजेन्ट हाम्रो जेनरल म्यानेजर हुन्छ उहाँलाई राखेको छौँ, विशेष गरेर यो फोर्टनाइट खर्च अनि तलब पेन्डिङ भएको विषय लिएर हामीले उहाँलाई मेन्सन गरेर जबसम्म हामीले यो खर्च तलब सही रूपले नियमित रूपले भुक्तान गरिँदैन तबसम्म हाम्रो यो विक्षोभ प्रदर्शन धरना एवं गेट मिटिङ त कन्टिन्यू हुनेछ भनेर उहाँलाई हामीले उल्लेख गरेका छौँ। साथसाथै अब हामी नेतामाथि भरोसा पनि गर्दिनँ, अब तपाईँहरूले हामीमाथि गर्नुपर्छ, तपाईँहरू हामीलाई खोज्दै आउनुपर्छ, हामी भयो अब हामी अर्कै तरिकाले कानुनी तरिकाले अहिले हामी त हाम्रो लेबरहरूको लागि त हामी अगाडि बढिरहेको छौँ होइन, यसमा त हामी सबै सम्पूर्ण 87 टी गार्डन लगायत हाम्रो 10 जति पनि बन्छलको लेबरहरू छ, तपाईँहरूले जुनै पनि कुनामा गएर यो कुरो सुन्दैछ भने तपाईँहरू अगाडि बढ्नुहोस् है, हामी पनि सबै लेबरहरू एक भएर त अब हामी आफ्नो लागि आफै लड्नुपर्छ, हामी कसैमाथि भरोसा गर्दैनौँ। सिलगढीमा दिन प्रतिदिन बढ्दो पेट्रोल मूल्यसँगै आवश्यकीय अन्य सामानहरूको मूल्य वृद्धिको विरोधमा सिपिआइएम पार्टीले विरोध जनाएको छ। सम्पूर्ण घरेलु सामानहरूको मूल्य वृद्धिले सङ्कटको अवस्था सृजना गरिरहेको हुँदा सिपिआइएमले सिलगढीको अनिल विश्वास भवनदेखि उक्त विरोध जुलुस निकालेका छन्। साइकल दुर्घटनामा परेर गम्भीर अवस्थामा पुगेका मगरजुङ बहादुर गाउँ निवासी 7 बालक दिवाङ तामाङको स्वास्थ्य सुधारको निम्ति मालदिप्सबाट रहेर कार्य गरिरहेका नागरी फार्म निवासी शैलेश राय अनि साथीहरू लगायत नेपाल निवासी विजय ढकालले पठाएको आर्थिक सहयोग दिवाङ तामाङको परिवारलाई हस्तान्तरण गरिएको छ। भन्नुहोस्, अब मेरो नातिको लागि है नानीको लागि अब धेरै नै बाहिरबाट अब नानीहरूले धेरै सहयोग गर्नुभएको छ, यतिमा चाहिँ अब धेरै त अब म भन्नु सक्दिनँ है, मेरो पनि एउटा मुटु घाउ हो, मेरो त अब आँसु हुन्छ नानी हो, ठिकै छ राम्रोसँगले त अब जाति बनाउनु सकौँ होइन, तर नानीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरोबाट। युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसन बिजनबारी ब्रान्च कमिटीद्वारा आयोजित 40 श्रृङ्खलाबद्ध प्रार्थना कार्यक्रम समापन गरिएको छ। बिजनबारी तथा वरपरका विभिन्न स्थानहरूको इसाई प्रतिनिधिहरूको उपस्थितिमा आयोजित कार्यक्रममा माइनोरिटी बोर्ड अध्यक्ष फादर सोलोमन सुब्बाको विशेष रूपमा उपस्थिति रहेको थियो भने तिनले उपस्थित सबैलाई सम्बोधन गरेका थिए। उक्त कार्यक्रम बारेमा बिजनबारी ब्रान्च अध्यक्ष डेभिड राईले थप जानकारी दिएका छन्। जयमसी हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते, म फादर सोलोमन सुब्बाको तर्फबाट विशेष गरी आज हामी बिजनबारीमा छौँ अनि बिजनबारीको यो प्रेस ग्रुपमा विशेष आज 7 अप्रेल 2022 दिन यहाँनिर 40 उपवास प्रार्थना समापन आज गरियो, जो चाहिँ 28 फेब्रुअरीदेखि सुरु गरेको थियो। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको आयोजनामा हाम्रो रेभरेन्ड डेभिड पुरनज्यू, उहाँ सिनियर पास्टर हुनुहुन्छ, सङ्गठनको प्रेसिडेन्ट अनि हाम्रो सचिव, उहाँहरू मिलेर यो यहाँको इन्टायर टिमलाई लिएर र प्रत्येक चर्चहरूलाई लिएर यसरी चेन फास्टिङ प्रेयर साङ्गले उपवास प्रार्थना गरेको थियो। अनि साङ्गले उपवास प्रार्थना विभिन्न विषयवस्तुहरूमाथि विशेष गरी युसिएमओको लागि अनि साथसाथै हाम्रो देशको लागि राज्य राष्ट्रहरूको लागि मण्डलीहरूको लागि हरेक विषयवस्तुहरूमाथि र शान्तिको लागि पनि उपवास प्रार्थनाको आयोजना गरियो। जुन पोख्रेबुङ सार्वजनिक भवनमा विश्व स्वास्थ्य दिवस भव्य रूपमा पालन गरियो। एनजिओ अनुज्ञालय एवं सुकी पोखरी बिपिएससीको संयुक्त आयोजनामा गरिएको उक्त कार्यक्रममा डाक्टर सन्तोष सिंह एमओ, डाक्टर अभिगिल प्रधान फिजियोथेरापिस्ट, अनुडोमा भोटिया हेल्थ सुपरभाइजर लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा अनुडोमा भोटियाले स्वास्थ्य एवं विश्व स्वास्थ्य दिवस बारे जानकारी गराइन्। र हामी चाहिँ अनुज्ञालय एनजिओबाट सपोर्टेड बाई क्याडिडास है, र आज चाहिँ हामीले ब्लड प्राइमेरी हेल्थ सेन्टरसँग कोलाबोरेट गरेर चाहिँ 7 अप्रेल वर्ल्ड हेल्थ डे भन्छ, र यो चाहिँ आज हामीले पोखरेबुङ कम्युनिटी हलमा चाहिँ एउटा हेल्थ क्याम्पको द्वारा चाहिँ आज मनाइरहेका छौँ। र यस हेल्थ क्याम्पमा चाहिँ हामीले विशेष गरेर चाहिँ यो कतिपय मेडिसिन्सहरू भयो है, अनि ब्लड सुगर जस्तो प्रेसरहरू भयो, त्यस्तो चाहिँ नाप्ने फेसिलिटिजहरू चाहिँ हामीले सबैजनालाई दिएका थियौँ।
र साथसाथै आज यस प्रोग्राममा चाहिँ हाम्रो प्राइमेरी हेल्थ सेन्टरको सुपरभाइजर मिस अनुरोमा शर्मा हुनुहुन्छ नि, उहाँले पनि एउटा सानो हेल्थ विषय पनि हेल्थबारे पनि एउटा अवेरनेस जनचेतना है मानिसहरूमा उहाँले एउटा अवेर गराउनुभयो। अनि आजको चाहिँ त्यही हाम्रो मेन मोटिभ चाहिँ अब जति सक्दो मान्छेहरूलाई चाहिँ हामीले हेल्थ चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ अलिकति अवेर गराएर त्यही कमन बिमारीहरू है जस्तै चिसो लाग्नु ज्वरो यस्तोहरूको चाहिँ हामीले आज दबाईहरू चाहिँ वितरण गरिरहेका छौँ। पोलोङबारी नयाँ कमान निवासी सञ्जीव भण्डारीले यसपालि आएको रासनको अनियमितताको कुरा गर्दै फोनको म्यासेजमा रासन अर्कै अनि डिलरद्वारा दिएको रासन अर्कै भएकोले क्षोभ प्रकट गरेका छन्। साथै तिनले यस विषयमा सबैलाई जानकारी लिन आग्रह पनि गरेका छन्। नमस्कार, म सञ्जीव भण्डारी हजुरहरू समक्ष एउटा महत्त्वपूर्ण कुरा साझा गर्न लागिरहेछु। विशेष के भने अप्रिल 2022 एमएसएफबाट पाउने जुन रासिन थियो त्यो रासिन हामीले बायोमेट्रिक गरिसके पश्चात हामीलाई फुड एन्ड सप्लाईबाट एउटा एसएमएस आएको थियो। मेरो जम्मा चारवटा रासिन कार्ड छ, त्यो चारवटा रासिन कार्डमध्ये मैले फुड एन्ड सप्लाईबाट पाएको एसएमएस चाहिँ यस प्रकार रहेको छ। मैले चामल पाउनुपर्ने रहेछ 29 केजी चामल अनि 37 केजी आटा अनि 1 किलो चिनी जसको मूल्य चाहिँ 13.50 रुपियाँ चाहिँ मैले तिर्न पर्ने रहेछ। यो चाहिँ फुड एन्ड सप्लाईबाट आएको एसएमएस हो र मैले डिलरकोबाट कति पाएँ त भन्ने कुरो तपाईँहरूसँग समक्ष यो पनि साझा गर्न लागिरहेछु। जम्मा मैले डिलरकोबाट पाएँ 20 केजी चामल, आटा 16 केजी अनि चिनी 1 केजी त पाएँ तर मैले यसको मूल्य चुकाउनु पऱ्यो 23 रुपियाँ, जुन चाहिँ सरकारको नियमअनुसार 13.50 रुपियाँ छ, मैले चाहिँ 23 रुपियाँ तिर्न पऱ्यो। र यो कुरो मैले डिलरसँग पनि बात गरेँ, डिलरसँग बात गर्दाखेरि किन चाहिँ हामीले यो फुड एन्ड सप्लाईबाट आएको एसएमएस अनुरूप चाहिँ हामीले रासिन पाएनौँ भन्दाखेरि चाहिँ हामीले फुड एन्ड सप्लाई अफिसले माथिबाट अफिसले नै हामीलाई रासिन दिएको छैन र तपाईँहरूलाई त्यो अनुरूप हामीले दिन सकेनौँ भनेर जवाब दिनुभयो। अनि चिनी चाहिँ किन चाहिँ हामीले 13.50 रुपियाँको बदली 23 रुपियाँ लिनुभयो भनेर पनि मैले डिलरलाई सोधखोज गर्दाखेरि उहाँले सन्तोषजनक उत्तर दिन सक्नु भएन। आधी किलो चिनीको दाम 7 रुपियाँ हो अनि त्यहाँदेखि उताको चिनीको दाम चाहिँ 16 रुपियाँ हो भन्ने कुरो उहाँले कुरा गर्नुभयो र यो त एकदमै मिलेको जस्तो लागेन। र हामी जस्तो एकजना साधारणभन्दा साधारण मानिसलाई जसको आर्थिक विपन्नतालाई हेरेर सरकारले जुन यो एमआरएसएफमा राशि दिने काम गरेको छ, यो राशि पनि कहाँबाट कस्तो प्रकारले हो यो घोटाला भएर हामीले पाउन सकिरहेको छैनौँ र यसको कसको गल्ती हो, यो सम्बन्धित विभागको गल्ती हो या डिलरको गल्ती हो, यो हामी जस्तो साधारण जनताले खुट्याउन सकिरहेको छैनौँ। यसर्थ जति पनि उपभोक्ताहरू छ, जति पनि एमआरएसएफ डिलर एमआरएसएफबाट रासिन खाने उपभोक्ताहरू छन् उहाँहरू पनि जागरुक हुनु पर्यो यस विषयमा र सम्बन्धित पत्रकार साथीहरू विभिन्न मिडिया कर्मीहरू सबैजनाले लागि परेर जनताको सानोभन्दा सानो प्राथमिक कुरो यो रासिन पाउने कुरोदेखिको जुन प्रकारले जनता वञ्चित भइरहेको छ यसको निम्ति चाहिँ सम्बन्धित विभागमा गई यसको उचित मेलकोल गरी उचित पहल गरी हामीलाई यसको न्याय दिलाइदिन दियाजाओस् भन्ने हामी विनम्र। आजको समाचार यति नै, भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।